नमस्कार आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ आज हामी नेपालमा विदेशी लगानी किन बढेन त भनेर चर्चा गर्नेवाला छौँ नेपालले वैदेशिक लगानी भित्र्याउन लगानी सम्मेलनदेखि लगानी बोर्डको स्थापना एकद्वार प्रणालीको स्थापनादेखि कानुनहरू समय सापेक्ष बनाउने सम्मका काम गरे पनि अपेक्षित मात्रामा लगानी भित्रिन सकेको छैन लगानीका लागि रुचि देखाएर आउने सम्भावित लगानीकर्ता धेरै नै देखिए पनि वास्तविक लगानी भने आउन नसक्नुमा केही कारण छन् यस्तोमा रुसले युक्रेनमाथि गरेको आक्रमणबाट परिसृजित समस्याका कारण विदेशी लगानी मात्र होइन सहयोग समेत प्रभावित हुने देखिएको छ नीति अनुसन्धान प्रतिष्ठानले हालै गरेको अध्ययनले वैदेशिक लगानी र सहयोग नबढ्ने सम्भावना देखाएको छ प्राकृतिक ग्यास पेट्रोलियम पदार्थ र गहुँ तोरी लगायत वस्तुको प्रमुख निर्यातक राष्ट्र युद्धमा होमिएकाले विश्वभरि महँगी उच्च दरमा बढेको छ यसलाई सम्बोधन गर्न ब्याजदर वृद्धिमा विकसित अर्थतन्त्रका केन्द्रीय ब्याङ्कहरू लागेका छन् अमेरिकी फेडरल रिजर्भले ब्याजदर वृद्धि गरेसँगै अमेरिकी डलरको मूल्य बढेको छ यस्तोमा विकसित अर्थतन्त्रहरूले गर्ने सहयोग घट्ने देखिन्छ किनभने उनीहरू आफै समस्यामा परिरहेका छन् बढ्दो महँगीमा जनतालाई कसरी राहत दिने भनेर ती देशका सरकारहरू परेका छन् यसका लागि ठुलो धनराशि खर्च गर्नुपर्ने बाध्यतामा ती देश छन् जसले गर्दा तिनले गर्ने सहयोग घट्ने निश्चित जस्तै छ नेपालको विदेशी विनिमय सञ्चित घटेकाले त्यसलाई रोक्न सरकारले विभिन्न खालका नियन्त्रणात्मक उपाय अपनाएको छ तर त्यो क्षणिक मात्रै हो दिगो समाधानका लागि नेपालले विदेशी मुद्रा भित्रने उपायमा लाग्नुको विकल्प देखिँदैन यसका लागि विदेशी लगानी सबैभन्दा उत्तम विकल्प हो यसका लागि सरकारले परिवर्तित अवस्थाअनुसार रणनीति बनाउन सकेको देखिँदैन नेपालमा वैदेशिक लगानी आउन नसक्नुमा मुलुकको क्रेडिट रेटिङ हुन नसक्नु विनिमय दरमा आउने उतार चढावको जोखिमलाई सम्बोधन गर्न हेजिङको व्यवस्था नहुनु तथा ब्याज दरमा स्थायित्व नहुनु जस्ता कारण प्रमुख रूपमा रहेको देखिन्छन् यसबाहेक नीतिगत स्थायित्वको अभाव जग्गा प्राप्तिमा समस्या र नीति निर्माणमा नेपालका उद्योगीहरूले प्रभावित पारी आफ्नो स्वार्थअनुसार काम गराउने प्रवृत्तिले पनि विदेशी लगानीकर्ता लगानीका लागि आकर्षित हुन सकेका छैनन् स्वदेशी लगानीकर्ता नै उद्योग खोल्नुभन्दा व्यापार गर्न आकर्षित भइरहेको अवस्थामा विदेशी लगानीको अपेक्षा पुरा नहुनु अन्यथा होइन त्यसैले सरकारले विदेशी लगानी किन भित्र्याउन सकिएन भनेर गम्भीर अध्ययन गरी रणनीति नै परिवर्तन गर्नुपर्ने देखिन्छ नेपालले अब वैदेशिक लगानीको क्षेत्र र लगानीकर्ताबारे नयाँ रणनीति अपनाउनु आवश्यक देखिन्छ विकसित अर्थतन्त्रहरू मन्दीतर्फ लम्कने सङ्केत मिलिरहँदा केही एसियाली देशहरूको अवस्था त्यति नराम्रो देखिएको छैन त्यसैले त्यस्ता देशहरू खास गरी खाडी मुलुकहरूबाट लगानी ल्याउन नयाँ खालको रणनीति बनाउन उपयुक्त हुन सक्छ युरोप र अमेरिकामा समेत आर्थिक मन्दीको समस्या देखिएकाले नयाँ रणनीति र योजना आवश्यक देखिएको हो कुनै पनि क्षेत्रमा विदेशी लगानी आउनु भनेको पुँजी मात्र आउनु होइन प्रविधि पनि आउनु हो ब्याङ्किङ क्षेत्रमा भित्रिएको लगानीले यस क्षेत्रलाई आधुनिक र सबल बनाउन पुर्याएको योगदान बिर्सन सकिँदैन त्यसैले कृषि र सेवा क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्न सकिन्छ भन्ने त्यसतर्फ पनि लाग्नुपर्छ नेपालको सम्भावनायुक्त क्षेत्र जलविद्युत हो यसमा सकेसम्म विदेशी लगानी भित्राउन हतारो नै गर्नुपर्ने बाध्यता आइसकेको छ जलविद्युतभन्दा सस्तोमा सौर्य विद्युत उत्पादन हुन थालिसकेको अवस्थामा नेपालले यसको विकासमा ढिलाइ गर्दा यो सम्भावनाको क्षेत्र चाँडै नै खेर जाने अवस्था नआउला भन्न सकिन्न सूचना प्रविधिका क्षेत्रमा पनि नेपालले विदेशी लगानी भित्राउन सक्छ तर यसका लागि सरकारले बलियो प्लेटफर्म बनाइदिनुपर्छ जसतर्फ सरकारी प्रयास अपर्याप्त देखिन्छ त्यस्तै अर्ग्यानिक कृषि उत्पादन जडीबुटी पनि सम्भावनाका क्षेत्र हुन् विश्व मन्दीतर्फ जाने सङ्केत मिलिरहेको अवस्थामा नेपालले विप्रेषण आए घुमाउनु पर्ने अवस्था आउन सक्छ र त्यसो भयो भने अर्थतन्त्र डावाडोल नै हुन सक्छ भन्ने तथ्य आत्मसात गरी विदेशी लगानीका लागि नवीन ढङ्गबाट अगाडि बढ्न ढिला गर्नु हुँदैन